नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले डबल कलरको मोजा बुन्ने तरिका लिएर उपस्थित भइसके। एकदम सजिलो छ र एकदमै राम्रो डिजाइनमा मैले बनाउने प्रयास गरेको छु। यो 36 देखि 38 नम्बरको साइजमा हुने गर्छ र मैले यसलाई एकदमै सजिलो तरिकासँग बुन्न सिकाउँदै छु र तपाईहरुलाई एक साइडको जस्तो बनाउनु भयो त्यस्तै गरेर अर्को साइडको पनि बनाउनु होला र यसको फिनिशिङ पनि एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ यो मुनिबाट भयो। यसको फिनिशिङ एकदमै मैले नसिलाएर बुनेरै बनाएको छु र एकदमै सजिलो छ र अगाडिपट्टि मैले यस्तो खालको डिजाइन दिएको छु। तपाईहरुलाई आजको यो मेरो मोजाको डिजाइन कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला र यदि तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै आजको यो बुनाइ मैले सुरु गर्छु। मैले चाहिँ यो मोजालाई यही खुल्ला काटी 10 नम्बरे काँटीले बुन्दै छु र मैले 3वटा काँटी कुनै ठाउँ प्रयोग गरेको छु। त्यसैले मैले तपाईहरुलाई 3वटा काँटी नै देखाउँदै छु। तपाईहरुसँग यदि तार काँटी छ भने तार काँटीले बुन्न सक्नुहुन्छ र तार काँटी छैन भने 2वटा 3वटा काँटीले पनि बुन्न सक्नुहुन्छ र यो ठुलो व्यक्तिकै लागि हो र मैले डबल कलर मिक्स गरेर बुन्दै छु। तपाईहरुलाई जस्तो मन पर्छ त्यस्तै बुन्नु होला। सुरुमा बोर्डरतिर 50 घर राख्ने, यसरी दुई चोटी बेरेर तीर लगाउने चाहिँ सेम त्यही छ। यसै गरी मैले 50 घर तीर लगाउँछु। यसरी मैले चाहिँ 50 घर तीर लगाइसके। त्यसपछि अब एउटा काँटी ठुट्ने अनि सुरुबाटै एक घर उल्टो एक घर सुल्टो गरेर यसको बोर्डर तयार गर्ने। एक घर ठुट्ने, त्यसपछि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। यसरी यो सुल्टो पट्टीबाट चाहिँ यसै गरी एक घर उल्टो एक घर सुल्टो, तर उल्टो पट्टी चाहिँ सबै घरलाई उल्टै उल्टो बनाउने छु। यसरी एक घर उल्टो एक घर सुल्टो गरेर यो लाइन पुरा गर्ने। यसरी सबै घरलाई एक घर उल्टो एक घर सुल्टो बनाएर सक्ने। त्यसपछि यो उल्टो पट्टीको लाइन चाहिँ सबै घरलाई सरासर उल्टै उल्टो बनाउँदै जाने। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी सरासर सबै घरलाई उल्टो बुन्दै जाने। सुल्टो पट्टीबाट मात्रै एक घर उल्टो एक घर सुल्टो बनाउने, उल्टो पट्टीबाट चाहिँ सरासर सबै घरलाई उल्टै उल्टो बनाउँदै लैजाने। यसरी यति बुनेर यतिसम्म बनाइसके। अब मैले यसमा अर्को कलरको बुन्नु पर्नेछ। मैले कति इन्च बनाएँ त्यो पनि नापेर देखाउँछु। तपाईहरुलाई चाहिँ जति बुन्न मन छ त्यति बनाउनु होला। हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर 3 इन्च अझै पुगेको छैन। मैले चाहिँ यति बनाउँछु बोर्डर। यो भन्दा मुनि पनि केही भाग बुट्टा नबनाउँदै बुन्नु पर्नेछ। त्यही भएर मैले चाहिँ यति 3 इन्च नपुगेको बोर्डर बनाएँ। अब मैले यसलाई
यहीँनिर चुडाउँछु। मैले यति नै बुन्ने छु यो उनले। अब मैले यसमा अर्को उन जोड्छु यो कलरको। अब मैले उल्टो सुल्टो बोर्डर पनि यति बनाउँछु। अब दुवैपट्टि उल्टो उल्टो बनाउँछु 2-4 लाइन, त्यसपछि बुट्टा सुरु गर्नेछु। अब यहीँनिरबाट यसमा यसरी बुन्नुहोस्। त्यसपछि यो उनलाई अलिकता तानेर योसँग गाँठा पारिदिनुहोस्। यसरी योसँग गाँसिदिएपछि अब सरासर यसरी उल्टै उल्टो बुन्दै जानुहोस्। यसरी सबै घर उल्टो बुनेर सक्ने। त्यसपछि अब अर्को पट्टि पनि उल्टै उल्टो बुन्दै जाने। अब यो बोर्डरको बुनाइ सकिसक्यो। अब दुवैपट्टि उल्टै उल्टो बुनेर जाने। एक घर ठुट्ने अनि फेरि यसै गरी यसरी मैले 6 लाइन बुनिसके। 1 2 3 4 5 6। अब 6 लाइन बुनिसकेपछि योतिर 12 घर छुट्याउनु पर्छ। योतिर 12 घर अनि बीचमा 12 घर, बोर्डर 7 घर र योतिर बोर्डर 7 घर गरेर मैले डिभाइड गर्नेछु। अब सुरुमा 12 घर उल्टो नै बुनौँ। 1 2 3 4 5 6 7 8 9 10 11 अनि 12। यो 12 घर भयो। अब यति भइसकेपछि अर्को काँटीले बुन्न सुरु गर्ने। 12 घर यो छुट्याउने अनि बीचमा फेरि 7 घर 12 घर 7 घर गराउने अनि योतिर फेरि 12 घर छोड्ने। अब यो काँटी यत्तिकै रहन्छ। अर्को काँटीले उल्टो नै बुन्नुहोस्। यसरी 1 2 3 4 5 6 7। 1 2 3 4 5 6 7 7 घर उल्टो। अब ढाका पछाडि बीचमा 12 घर सुल्टो। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 घर सुल्टो। त्यसपछि ढाका अगाडि 7 घर उल्टो। 1 2 3 4 5 6 7। त्यसपछि योतिर 12 घर बच्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यसलाई यत्तिकै छोड्ने र यसलाई पनि छोड्ने। यो बीचको घरहरूलाई मात्रै बुन्दै जाने। अब योतिर फर्किने। त्यसपछि अब उल्टोपट्टि चाहिँ फर्काउने अनि यहीँदेखि अब सरासर सबै घरलाई बुन्दै जाने। एक घर ठुट्ने अनि यसरी
सरासर उल्टोपट्टि चाहिँ सबै घर उल्टो उल्टो बुन्ने। यो बुट्टा मात्रै बनाउनलाई चाहिँ 2वटा काँटीले पनि भइहाल्छ, तर सजिलो चाहिँ यसरी हुन्छ। अनि यसको मुनितिर बुन्ने बेला चाहिँ 3वटा काँटी अनिवार्य चाहिन्छ। र यदि तारवाला गोलो काँटी छ भने तपाईहरुलाई फेरि 3वटा चाहिँदैन, त्यसैले बनिहाल्छ। यसरी बिचको घरभरि बुन्ने अनि यत्तिकै रान्दिने। अब योतिरको यत्तिकै रहिरहन्छ, योतिर चाहिँ बुन्दै जाने। अब उल्टोपट्टि सरासर उल्टो बुन्ने। यो बिचको घरहरूलाई अब सुल्टोपट्टि चाहिँ वरपर 7-7 घर उल्टो बुन्ने, बाँकी बिचको 12 घरलाई सुल्टो बुन्ने। यसरी 3 4 5 6 7 घर उल्टो। अब फेरि धागा पछाडि 12 घर सुल्टो। 1 2 3 4 5 6 7 8 9 10 11 12। त्यसपछि धागा अगाडि फेरि 60 घर उल्टो। 1 2 3 4 5 6 अनि 7। अब सुल्टोपट्टिलाई यसै गरी 7 घर योतिर 7 घर योतिर उल्टो, बिचको 12 घर सुल्टो। तर उल्टोपट्टि सरासर उल्टो गरेर यो बिचको लाइनलाई मात्र मैले फेरि 6 लाइन नै बुन्छु, त्यसपछि बुट्टा बटार्नु पर्छ। यसरी 1 2 3 4 5 लाइन बुनेर पुरा गर्ने। त्यसपछि 6 लाइनको बुनाइमा यो 12 घरलाई 6 घर बटार्नु पर्छ। हेर्नुस्, यसैले बुन्छु, अहिले मैले यसले बुन्दैन। तपाईहरुलाई यदि अप्ठ्यारो लाग्छ भने बुन्नु होला भनेर मैले अगाडि देखाएको। अब एक घर ठुट्ने, धागा अगाडि ल्याउने, त्यसपछि 7 घरलाई चाहिँ उल्टै बुन्ने। अनि यसमा 12 घर छ, 12 घर मध्येको 6 घर ठुट्ने। 1 2 3 4 5 6 6 घरलाई पुरै ठुट्ने। 6 घर ठुटियो। त्यसपछि अब 3 घरलाई यो पट्टिबाट यसले टिप्ने। यसरी बाहिरपट्टिबाट 3 घरलाई बायाँ काँटीले टिप्ने, अनि यो भित्रपट्टिबाट 3 घरलाई फेरि यो दायाँ काँटीले टिप्ने। त्यसपछि यसरी बेर्ने अनि यसमा भएको घरलाई यसमा राख्ने। त्यसपछि धागा पछाडि गराउने अनि यही 6 घरलाई फेरि एक एक गरेर बुन्ने। 1 2 3 4 5 6 यसरी बेरिन्छ। त्यसपछि अब फेरि योतिरको 6 घर पनि ठुट्ने। अनि अहिले फेरि यो काँटीले बाहिरपट्टिबाट टिप्ने। यहाँनिर यसरी ख्याल गर्नु होला। दायाँ काँटीले बाहिरपट्टिबाट टिप्ने र बायाँ काँटीले फेरि भित्रपट्टिबाट टिप्ने। त्यसपछि यसै गरी बेर्ने अनि यसमा भएको 3 घरलाई यसमा राख्ने। त्यसपछि अब एक एक गरेर बुन्ने।
यहाँनिर यस्तो बटारियो। अब योतिर 60 घरलाई उल्टै बुन्ने। अब फेरि यो उल्टोपट्टि सरासर उल्टै बुन्ने। अनि फेरि अब सुल्टोपट्टिबाट सेम यहाँनिरको लाइन जस्तै बुन्ने। फेरि 60 घर उल्टो 12 घर सुल्टो 60 घर उल्टोलाई सरासर बुनेर फेरि 5 लाइन पुरा गर्ने। अनि 6औं लाइनमा फेरि यसै गरी बटार्नु पर्छ। हेर्नुहोस् यो 7 घर उल्टोलाई चाहिँ यसै गरी उल्टै उल्टो बुन्दै जाने। त्यसपछि बिचमा 12 घर सुल्टो छ, यसलाई फेरि यसै गरी एक एक गरेर बुन्दै जाने। अब बिचमा 12 घर अनि छेउछेउमा 7 घरलाई सुल्टोपट्टि कस्तो बुनाइ छ र उल्टोपट्टि कस्तो बुनाइ छ त्यही बुनाइ गरेर फेरि 5 लाइन पुरा गर्ने। त्यसपछि 6औं लाइनमा फेरि सेम यसै गरी बुट्टा बनाउने। अब म यसै गरी बुन्छु। एक लाइन बुने। अब मैले 4 लाइन बुनिसकेपछि यसमा फेरि बुट्टा बनाउँछु। अब यसमा उल्टो यसमा सुल्टो, तर उल्टोपट्टि चाहिँ सरासर सबै घर उल्टो जतिखेर पनि। अब यसै गरी मैले फेरि 5 लाइन पुरा गरेर बटारेर देखाउँछु। यो केबल डिजाइन एकदमै राम्रो हुन्छ। यसरी फेरि एक ठाउँमा बटारिसकेपछि पनि 5 लाइन नै बुन्ने। यहाँनिरबाट 1 2 3 4 5 लाइनमा बटारियो। त्यसपछि फेरि 1 2 3 4 5 लाइन बुनियो अनि फेरि यहीँनिर बटार्ने। अब हेर्नुहोस् 5 लाइन चाहिँ उल्टोमा उल्टो सुल्टोमा सुल्टो अनि उल्टोमा उल्टो बुन्ने। उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो छ र बटार्ने चाहिँ सुरुको बुट्टा जसरी बटारियो त्यसै गरी बटार्दै जाने। अब यो यसरी उल्टोलाई उल्टै बुन्ने। त्यसपछि अब फेरि 6 घरलाई ठुट्ने अनि यो काँटीले यो पट्टिबाट 3वटा घर टिप्ने। त्यसपछि यसले फेरि भित्रपट्टिबाट टिप्ने अनि यसै गरी बटारेर यो घर यसमा राख्ने। अनि धागा पछाडि गराएर फेरि 6 घरलाई एक एक गरेर सुल्टो बुन्ने। त्यसपछि फेरि योतिरको 6 घर ठुट्ने अनि यो काँटीले बाहिरपट्टिबाट 3 घर टिप्ने अनि यसले फेरि यो पट्टिबाट त्यसपछि यसैमा राख्ने। अनि एक एक गरेर बुन्ने। त्यसपछि उल्टोलाई चाहिँ उल्टै। अब प्रत्येक 5-5 लाइन बुन्दै 6 लाइनमा यसै गरी बुट्टा बटार्दै जाने अनि यो 4-5 वटा बुट्टा भइसकेपछि तयार भइहाल्छ। हेर्नुहोस् यस्तो सेप देखिँदै जान्छ
र उल्टो पत्ती चाहिँ प्रत्येक लाइनमा उल्टो बुन्ने। अब फेरि यो माथितिर फेरि 5 लाइन बुनेर फेरि सेम यो लाइन र यो लाइन जस्तै गरी बटारेर मैले धेरै नै बुन्छु। अब यति 1 2 3 4 5 वटा बुट्टा बनाइसकेपछि अब मैले यो तिरबाट अर्को उन जोड्छु। उन जहिले पनि उल्टो बुनाइबाट जोड्नु होला। यसलाई यहाँनिर चुडाउने। त्यसपछि मैले बोर्डर जुनले बनाएँ त्यही उन जोड्छु। अब सरासर उल्टो बुन्ने। त्यसपछि यसलाई फेरि गाँठा पार्दिने। सरासर बुन्ने। अब यसरी सबै बुनिसक्ने। अब योतिर फेरि टिप्दै जाने। अब योतिर यसले टिप्न बन्दैन, त्यसैले यो काँटीले टिप्दै जाने। यस्तो घर देखिरहेको हुन्छ, यस्तोमा टिप्दै जाने। अब यसलाई पनि यसै गरी उल्टो बुनाइ गर्दै जाने। यसरी यो दुईवटा घर देखिन्छ, तर यो छेउपट्टिको एउटा मात्रै टिप्ने। प्रत्येक घर टिप्ने। है अन्तिमसम्म टिप्ने। यसरी यो लाइन सबै टिपेर सकिसकेपछि अब योतिरको 12 घर पनि उल्टो बुन्ने। यसरी अब योतिर फर्काउने। योतिर अब सबै घरलाई सुल्टो बुन्दै जाने। यसरी सबै घर टिपेकोलाई बुन्ने। त्यसपछि यसलाई पनि बुन्न सुरु गर्ने, सुल्टो नै बुन्ने। त्यसपछि यो बिचौ भाग गयो भने फेरि अर्को काँटीले बुन्ने, किनकि योतिर धेरै नै टाइट हुन्छ, बुन्न बन्दैन। त्यसैले अब योतिर फेरि यो काँटीले बुन्ने। यसै गरी धागा एउटै हुन्छ, तर काँटी चाहिँ 3 वटा हुन्छन्। यसरी सबै बुनेर सक्ने। अब फेरि योतिर टिप्दै जाने। योतिर उल्टो बुनाइ थियो, त्यसैले उल्टो टिप्यो। योतिर फेरि सुल्टो बुनाइ छ, त्यसैले सुल्टै टिप्ने। अब प्रत्येक घरलाई सुल्टै टिप्ने। यस्तो देखिरहेको छ, यो एक साइडको मात्रै घर टिपेर यसरी दुईवटा घर नटिप्ने, एउटा मात्रै घर टिप्ने अनि सुल्टो बुन्ने। यसरी यो छेउको टिप्ने, यो भित्रपट्टिको छेउकोलाई नटिप्ने। यसरी सबै घर टिप्ने। अनि योतिरको घर भेटिन्छ, यसलाई पनि अब सुल्टो बुन्ने।
सुल्टोपट्टि हो, त्यसैले सुल्टै सुल्टो बुन्ने, उल्टोपट्टि चाहिँ उल्टै उल्टो बुन्नुपर्ने छ। यसरी सबै बुनेर सकियो। अब उल्टोपट्टि उल्टै उल्टो, सुल्टोपट्टि सुल्टो सुल्टो गरेर बुन्नुपर्छ। यसरी उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि सुल्टै सुल्टो। यसरी तपाईहरुलाई दुईवटा काँटीले मात्रै पनि यसको गोलाई बुन्न सजिलो लाग्छ भने तपाईहरुले बुन्न सक्नुहुन्छ। तर यो एउटै काँटीमा बुन्दा अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले मैले चाहिँ 3वटा काँटीले बुन्दै छु। यदि सक्नुभयो भने तपाईहरुले 2वटा काँटीले मात्रै बुन्न सक्नुहुन्छ। अब फेरि यसै गरी यहाँनिर केही फरक पर्दैन, यसै गरी बुन्दा पनि। यसरी उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि चाहिँ सबै घरलाई सुल्टै सुल्टो बुन्दै जानुस्। म चाहिँ केही लाइन यसै गरी बुन्दै जान्छु। यसरी यति जति बुनेर सकिसकेपछि मैले चाहिँ यहाँनिर 6 लाइन नै बुनेको छु। यो सुल्टो बुनाइ, सुल्टोपट्टि र उल्टो बुनाइ, उल्टोपट्टि। मेरो चाहिँ घर दिप्ने बेला योतिर 56 घर भएको छ र योतिर 56 घर भएको छ। अब यी 56 घरहरूलाई यही बीचबाट बिट मार्दै मार्दै लगेर यहीँसम्म लग्नुपर्ने छ। अब यसरी बिट मार्ने, योतिर पनि 56 छ, म सुल्टो बुन्दै यहाँसम्म आएको छु र योतिर पनि 56 छ। अब मैले योतिरको एक घर थुट्छु। योतिर 55 घर भयो। अब योतिर पनि यति 2 घरलाई योतिर तानिसकेपछि योतिर 55 घर बच्छ। त्यसैले सुरुमा चाहिँ 2 घरलाई एक घर बनाउने। अब यसरी 2 घरलाई एक घर बनाउने। सुरुमा चाहिँ 2 घरलाई एक घर बनाउने, दुवैपट्टि बराबर घर छोड्ने र बीचमा 2 घरलाई एक घर बनाउने। तर अब प्रत्येक 3 घरलाई चाहिँ एक घर बनाउँदै जाने। अब यी 2 घरलाई यसरी एक घर बनाउने। त्यसपछि अब यहाँनिर केही चिन्ह लगाउनुस्। त्यसपछि यही घरबाट घटाउँदै जानुपर्ने हुन्छ। यही एक घरलाई यसरी कुनै धागोले चिन्ह लगाउनुस्। अब यो बीचको एक घर र योतिरको एक घर, योतिर एक घर गरेर 3 घरलाई एक घर बनाउँदै जाने। यसरी चिन्ह लगाउनुस्। अनि अब यसरी यो सुल्टो भयो। त्यसपछि अब यसरी उल्टोपट्टि बुन्ने बेला पनि यहाँनिर घटाउने र सुल्टोपट्टि बुन्ने बेला पनि यहाँनिर घटाउने। यसरी अब योतिर एउटै काँटीले बुन्न बन्छ भने बुन्नु होला, यदि बन्दैन भने अर्को काँटीले सुरु गर्नु होला। अब यसरी म चाहिँ अलिकति अप्ठ्यारो मान्छु, त्यही भएर 3वटा काँटीले सजिलो लाग्छ मलाई। यदि तपाईहरुलाई 2वटा काँटीले मात्रै सजिलो लाग्छ भने बुन्दै जानु होला। अब फेरि
सुल्टोपट्टि सुल्टो र उल्टोपट्टि उल्टो बनाएर यहाँनिर घटाउनेसम्म लग्नु। म चाहिँ सुल्टोपट्टि सरासर र उल्टोपट्टि बुनेर त्यहाँसम्म आउँछु अनि फेरि त्यहीँनिर बिचनिर घटाउनु पर्नेछ। सुल्टोपट्टि सुल्टो बुनिसकेपछि उल्टोपट्टि चाहिँ उल्टो हुन्छ। त्यसपछि अब जहाँनिर चिन्ह लगाएको धागो भेटिन्छ त्यहाँनिर फेरि घटाउने। अब यसरी चिन्ह लगाएको घर यो छ, त्यसैले यसलाई पनि अहिले बुनिहाल्ने एक घरलाई। त्यसपछि अब यो बिचमा चिन्ह लगाएको घर छ, त्यसको योतिरको एक घर र योतिरको एक घरलाई यसैमा राखिदिने। यसरी राख्ने अनि यसबाट यो घरबाट यसलाई योतिर निकाल्दिने अनि फेरि योतिरबाट यो बिचको घर छँदैछ यो एक घरलाई फेरि योतिर राखिदिने यसरी। त्यसपछि यो एक घरलाई मात्रै उल्टो बुन्ने अनि सरासर फेरि योतिर उल्टो बुन्ने, फेरि त्यहीँनिर घटाउने ठाउँमा आउने अनि यसै गरी घटाउँदै जाने। अब फेरि म यो उल्टो बुनेर सुल्टो फेरि यहीँसम्म बुनेर आउँछु। मैले उल्टो सबै बुनेर सकेर फेरि सुल्टो लाइन पनि यहीँनिरसम्म घटाउनेसम्म आइसके। यो चिन्हको घर छ, अब योतिर एक घर योतिर एक घर छ। अब फेरि अहिले पनि योबाट यो निकालिदिनुहोस्, यसबाट राख्ने अनि यो घरलाई यसरी योतिर निकालिदिने सुल्टोपट्टि पनि अनि फेरि अब यसैमा फेरि यसलाई यो माथिबाट राखिदिनुहोस् अनि बिचको एक घरलाई मात्रै बुन्ने। दुई घरलाई यहीँनिर योपट्टिको र योपट्टिकोलाई बिचको घरमा राखिदिने अनि यसलाई मात्रै यसरी सुल्टो बुन्ने। त्यसपछि अब फेरि योतिरको एक घर दुई घर काँटीले बुन्न बन्ने जति बुन्नुस्। त्यसपछि फेरि यसैले अब यसै गरी यो चिन्ह लगाएको घरमा योतिरकोबाट र योतिरको एक एक घरलाई यहीमा सुल्टोपट्टि पनि उल्टोपट्टि पनि यही घरमा राख्दै गरेर घरहरू घटाउँदै जानुस्। म अब यसै गरी जान्छु र बुनाइ चाहिँ सुल्टोपट्टि सुल्टै छ र उल्टोपट्टि सरासर उल्टै छ। यो जुन चिन्ह लगाइएको घर छ यसमा मात्रै उल्टोपट्टि बुन्दै जाँदा पनि र सुल्टोपट्टि बुन्दै आउँदा पनि घटाउँदै जानुस्। म यसै गरी यो घर बिचमा घटाउँदै जान्छु। यसरी मैले यहाँबाट घटाएर जो यो 7 घर 12 घर अनि 7 घर थियो ती घरहरूलाई घटाएर सकिसके। अब चाहिँ यो साइडमा टिपिएको घर र यसको 12 घर बाँकी छ, हेर्न सक्नुहुन्छ। यसको सिधा पनि आइसकेको छ र तपाईहरुले गन्दै पालै घटाए पनि यति घरहरू घटेर सकिसक्यो। अब जब यसमा यो अनि यो बुट्टा अनि यो 7 घर 12 घर 7 घर थियो त्यही घरहरूलाई घटाइसकेपछि चाहिँ अब यो एकैचोटि सिलाउन सक्नुहुन्छ यसरी। अब यो मोजाको साइज बनिसकेको छ, त्यसैले अब मैले यसलाई एकैचोटि बुन्दैछु यसरी बराबर यो घटाउने ठाउँसम्म आउने। मेरो यहाँनिर 26 घर घटिसकेको छ। अब यसरी सरासर यो बुन्दै गरेको ढाका यहाँसम्म आउँछ अनि यहीँदेखि अब दुईवटा घरहरूलाई दुवैपट्टिकोलाई एकैचोटि बुन्दै सक्ने। यसरी यो घर पनि यो पट्टिको एक घर यो पट्टिको एक घरलाई एकैचोटि बुन्ने यसरी उल्टो बुनाइ गर्ने। दुई घर बुनियो अनि यी दुई घरलाई यसरी ठुट्ने। त्यसपछि अब फेरि
यसलाई यसैमा राख्ने अनि अब 3 घर बुन्ने। यो एक घर अनि यो एक घर गरेर यसरी 3 घरलाई एकैचोटि अनि यसरी ठुट्ने। त्यसपछि फेरि यसैमा राख्ने यी अनि यो 2 घरलाई टिप्ने अनि योतिरको एक घरलाई टिप्ने यसरी। त्यसपछि फेरि एकैचोटि 3 घर बुन्ने अनि अनि फेरि यो घरलाई यसैमा राख्ने अनि योतिरको काँटीको घर टिप्ने अनि फेरि योतिरको पनि टिप्ने अनि यसरी फेरि 3 घरलाई एकैचोटि। अब यसै गरी सबै घरलाई एकैचोटि घटाएर सक्ने। सजिलो हुन्छ यसरी घटाउने बेला, अर्कोचोटि सिलाउनु पर्दैन। यसरी सबै घरहरूलाई घटाएर सक्ने। यसरी ती 3 घरलाई एक घर बनाउँदै गरेर पुरै सकाउने। त्यसपछि यतिचोटि चुडाएर यहाँनिर यसरी बन्द गरिदिने अनि यो भाग मात्रै सिलाउनु पर्छ, बाँकी पुरै आफै बिट मारेरै सकिन्छ र यसको मुनितिरको फिनिसिङ एकदमै राम्रो आउँछ यो डिजाइनले गराएपछि हेर्न सक्नुहुन्छ। अनि यो माथिपट्टिको अब यसलाई पनि ठुटेर फाल्दिनुहोस्। अब यो भागभरि सिलाउनु पर्ने हुन्छ, यसलाई पनि उल्टोपट्टिबाटै सिलाउने हो। अब जुन यहाँदेखि यहाँसम्म सिलाएर लग्ने। यसरी तपाईहरुले यस्तो खालको मोजा बनाउन सक्नुहुन्छ। एकदमै सजिलो छ बनाउने पनि र टाइम पनि थोरै लाग्छ। र यसमा मैले 25 ग्रामको यो धागा र 25 ग्रामको यो धागा गराएर मैले दुवैपट्टिको मोजा 50 ग्रामले तयार गरिसके। यसै गरी तपाईहरुले पनि यस्तो खालको मोजा बनाउन सक्नुहुन्छ। मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला। आगामी दिनमा म फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो स्पेशल मोजा बुन्ने तरिकाबाट छुटिन्छु। नमस्ते।